यहाँ त हेर्नुहोस् खालि विरोध गर्ने खालि अर्काको रेस गर्ने हामी चाहिँ अत्यन्त क्षुद्र प्राणी भयौँ कि अब तिनीहरूले गर्ने कुराहरूलाई पनि केही न केही खोजिरहेछन् उनीहरूले र खोज्दा खोज्दा अब यो चाहिँ कृषि क्याम्पसको जग्गा किन कृषि क्याम्पसलाई चाहिँ जग्गा अन्न भनेर यसरी अब कृषि क्याम्पसलाई त्यत्रो विधि जग्गा छ र नपुग भयो भने अलिक पर्तिर सरकारले लिइदिन सकिहाल्छ त्यो त सरकारले कृषि क्याम्पसलाई जग्गै चाहियो भनेदेखि जग्गै चाहियो भनेदेखि चाहिँ अहिले जग्गा त त्यो युजै नभएको आजभन्दा 50 वर्ष अगाडि युज नभएको जग्गा नै हो त्यो अहिले चाहिँ हेर्नुहोस् त धुर्मु सुन्तले माग्दै हिँड्नु परिरहेको छ मेची काली गरेर माग्दै हिँड्नु परे यो स्थिति पुर्यायो क्या अहिले यो पुर्याउनको चाहिँ स्थिति के छ भन्नाले भने उहाँलाई चाहिँ आउने पैसासम्म रोकियो रोकिएपछि उनको कामै रोकियो कति काम चाहिँ मतलब के छ भन्नाले भने अब उधारोमा चाहिँ ल्याए होला कति सामानहरू निर्माण सामग्रीहरू उधारोमा आएको होला अब त्यो उधारोको सामान ल्याएकाले पे उहाँलाई दबाब दिइराख्यो होला उहाँलाई गाह्रो परिरहेको छ अहिले उहाँलाई गाह्रो परिरहेको छ यो गाह्रो पार्ने काम चाहिँ तपाईँको चाहिँ हाम्रै चाहिँ मतलब यी क्षुद्रहरूले अनेक किसिमको होला मचाएर प्रपगन्डा मचाएर धुर्मु सुन्तलेलाई काम गर्न नदिएर हामीले एउटा कुरा यो हेर्न पर्ने होइन भन्नुहोस् त के छ भन्नाला भने एउटा पवित्र भावनाले एउटा पवित्र भावनाले एउटा उच्च विचार राखेर एउटा विशाल हृदय उच्च विचार र एउटा चाहिँ पवित्र भावनाले काम गर्न लागिरहँदाखेरि पनि आफ्नो स्वार्थबाट धेरै माथि उठेर जनताको लागि देशको लागि काम गरिरहँदाखेरि यहाँ पनि उनको चाहिँ एउटा चाहिँ सन्तान एउटा सन्तान पनि उहाँ मामा घरतिर चाहिँ मतलब उतातिर त्यो सन्तानले उता मामा घरमा चाहिँ छोडेर सन्तानलाई समेत छोडेर त्यसरी काम गरिरहेका छन् सन्तानलाई समेत कहिलेकाहीँ मात्रै भेट्न पाइरहेका छन् त्यतिसम्म गरेर आफ्नो चाहिँ मतलब आफ्नो सन्तानलाई समेत चाहिँ मतलब उही चाहिँ मतलब उसमा हेर्ने तपाईँको चाहिँ डिजिटल उसमा चाहिँ जुममा हेर्ने जुममा चाहिँ कुरा गर्नुपर्ने स्थिति छ उनको सँगै चाहिँ मतलब सन्तानलाई चाहिँ माया गर्ने बोक्ने भनौँ न एउटा साना नानीहरूलाई त हामी सँगसँगै खेलाउने ओर्ने अब त्यो समेत गर्न नपाएको स्थिति त्यसबाट समेत सन्तान सुखबाट समेत अब एक किसिमले वञ्चित जस्तो गरेर सबै राष्ट्रको लागि समर्पित भएको कुरा हेर्नु पर्दैन त्यो मूल्याङ्कनको विषय हुनुपर्छ कि पर्दैन हामी चाहिँ कति क्षुद्र हुन लागेको हामी नेपाली एउटा गर्न लागेको मान्छेलाई गर्न दिनु कि सबै मिलेर प्रोत्साहित गर्नु कि अनेक बखेडा निकाल्नु बखेडा निकाल्न त निक्लिहाल्छ नि बखेडा निकाल्नलाई त तपाईँलाई पनि काम गरेर नदिनलाई बखेडा निकाल्नु भने तपाईँलाई तपाईँको अब यो यसो यहाँ तपाईँको युट्युबको चाहिँ यहाँनिर यसो रहन्छ यहाँ अक्षर मिलेन छ यहाँनिर यो चाहिँ नियमको यो नेर चाहिँ बाटो तपाईँ अलिकति चुक्नु भएको रहेछ क्लियो खोज्दै जाने के भेटिन्छ के भेटिन्छ नि तपाईँलाई नै गर्न नदिन अगाडि बढ्ने नदिन घेराबन्दी गर्न तपाईँलाई सकिन्छ मलाई सकिन्छ यहाँ त बाँच्नै नदिने स्थिति गर्ने खालको रहेछन् कि नेपालमा चाहिँ क्षुद्रहरू चाहिँ जन्माएका छौँ यहाँ हामीले क्षुद्रहरू अत्यन्त क्षुद्रहरू छुवाकेहरूमा चाहिँ एकदम निकृष्ट विचारका मान्छेहरूले चाहिँ रहेछन् कि हामी यहाँ नेपालमा जसले गर्दाखेरि धुर्मु सन्तली जस्तो यति पवित्र भावनाले यदि आफ्नो स्वार्थबाट माथि उठेर आफ्नो स्वार्थबाट त्यति माथि उठेर राष्ट्र देश जनताको लागि गर्ने यति विशुद्ध यति एउटा पवित्र भावनाबाट चाहिँ अभियानबाट अगाडि बढेको मान्छेलाई समेत रोक्ने भनेपछि हामी वास्तवमा नेपालीहरू वास्तवमा यो चाहिँ कस्तो भन्नाला भने यो विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला यति बेला विवादमा तानिएको छ। साँच्चैकै किन विवादमा ल्याइयो त? अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनु गलत हो त? अथवा साँच्चैकै विरोधको नाममा विरोध मात्रै भइरहेको छ त? किन धुर्मु सुन्तलीमाथि यति बेला एउटा तप्का खनिएको छ त? साँच्चैकै धुर्मु सुन्तलीले गरेको काम राम्रो हो, अत्यन्त उच्च मूल्याङ्कन गर्नुपर्छ, तर विवादको पाटो कहाँनिर छ त? कृषि क्याम्पसको जग्गा मासेर धुर्मुसले रङ्गशाला बनाउन लाए भनेर विरोध भइरहँदा साँच्चीकै राज्यको कृषि प्रणालीमाथि प्रश्नचिह्न खडा त भएको छैन? अथवा कृषि क्याम्पसको जग्गा किन मासियो भन्ने प्रश्नको उत्तर साँच्चीकै यति बेला अनुत्तरित भइरहेको त छैन? यो विषयमा पनि हामी गहन रूपमा अध्ययन गर्दैछौँ। साँच्चीकै पछिल्लो समयमा केन्द्रित भएर रङ्गशालाको बारेमा हामी गहन रूपमा अध्ययन गर्नेछौँ। आनन्दराम पौडेल सरलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिमा धुर्मु सुन्तली जसले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाएर विश्वमा नेपालको एउटा नाम चम्काउन कोसिस गर्नुभएको छ, अथवा साँच्चीकै उहाँहरूले गर्न लागेको कामको चौतर्फी रूपमा आलोचना पनि भइरहेको छ, समर्थन पनि भइरहेको छ, यो अवस्थामा धेरै आलोचना भएर उहाँहरू बिचैमा रोकिन खोज्नुभयो अथवा महाअभियानको यात्रामा दौडिरहँदा उहाँलाई बाधा अवरोध गर्ने धेरै तत्त्वहरू खडा भएकै हुन्, यो अवस्थामा कसरी हेर्नुहुन्छ? होइन, यो नेपालमा कस्तो रहेछ भनेर भनेदेखि नि अब हामी क्षुद्रहरूको जमात तयार गरिरहेका छौँ जस्तो कि नेपालीहरू हामी अत्यन्त क्षुद्र भएर आइरहेछौँ कि जस्तो मलाई किन लागिरहेछ भने अब यहाँ हेर्नुहोस् अहिलेसम्म यो चौथो प्रोजेक्ट हो,
धर्म सुन्तलीले अब यो भूकम्पपछि भूकम्प पश्चात उहाँले चाहिँ जुन अब जनताको लागि जनताको त्यो पनि ग्रासरुट लेभलको एकदम पिसिएका तल्लो वर्गका मान्छेहरूको चाहिँ थिचिएका पिसिएका त्यो ग्रासरुट लेभलका चाहिँ मान्छेहरूको लागि उहाँले चाहिँ गर्नुभएको छ। यो चौथो प्रोजेक्ट हो। योभन्दा अगाडि चाहिँ योभन्दा अगाडि रौतहटमा चाहिँ त्यत्रो चाहिँ मजाले बनाइदिनु भयो उनीहरूको लागि घरहरू त्यत्रो बनाएर एउटा बस्ती नै त्यस्तो मुसहर बस्ती उहाँ सिराहामा त्योभन्दा अझ अगाडि त्यो रौतहटभन्दा अगाडि सिराहामा मुसहर बस्ती अब त्यस अब यो गरेर यो अहिले चाहिँ क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङशाला जुन बनाउँदै हुनुहुन्छ अब त्यो चाहिँ यो चौथो प्रोजेक्ट। अब योभन्दा अगाडि बनाएका प्रोजेक्टहरूको बारेमा मलाई यो चाहिँ सिराहाका साथीहरूले भन्दै थिए, सिराहाका साथीहरूले जहाँ चाहिँ उहाँले मुसहर बस्ती नै बनाउनु भयो, 54 घर बनाउनु भएको थियो, उहाँहरूले दुई चारवटा कुरा भन्नुभएको छ। एउटा कुरा चाहिँ के छ भन्नलाई भने त्यो जुन उहाँहरूको त फेरि वेबसाइटमा जम्मै हालिदिनुहुन्छ कहाँ कहाँबाट कति कति पैसा आयो जम्मै त्यहाँ आउँछ र कहाँ कहाँ कसरी खर्च भएको हिसाब किताब पनि एक पाई पाईको हिसाबको सबै वेबसाइटमा हाल्नुहुन्छ उहाँहरू। त्यसले आम्दानीको पनि सबै आम्दानीका कसले दियो कति कति दियो कहाँ कहाँ आयो त्यो सबै आउँछ। तपाईँको चाहिँ के छ भन्नाले भने खर्च पनि कहाँ कुन कुन आइटममा कहाँ कति खर्च भयो एक एक आइटमको हिसाब त्यहाँनिर चाहिँ खर्चको पनि सबै आउँछ। अनि एउटा चाहिँ त्यो चाहिँ एकदम पारदर्शी उहाँहरूलाई मनपर्छ सिराहाका साथीहरूले कुरा गर्नुभएको मैले मसँग कुरा गर्नुभएको थियो। दोस्रो चाहिँ के छ भन्नाले भने सुरुमा त्यहाँ त्यो मुसहर बस्ती बनाउन भनेर उहाँले घोषणा गरेपछि उहाँहरूलाई निकै अवरोध भएको थियो त्यहाँ निकै नै र त्यहाँका मान्छेहरूलाई के लागिरहेको थियो भन्नाला भने यो मुसहर बस्ती बनाउने भनेर मुसहरहरूलाई चाहिँ प्रभाव पारेर कुन चाहिँ पार्टीसँग यसको कनेक्सन छ कुन चाहिँ पार्टीसँग कनेक्सन त्यो पार्टीको चाहिँ कनेक्सनमा पार्टीको फाइदाको लागि गरे हो त्यतिकै किन गर्छ र भनेर त्यसरी सोच्ने मान्छेहरू देखियो त्यहाँ र त्यसरी उनीहरूले अवरोध खडा गरे र पछि धेरैतिरबाट उनीहरूले चाहिँ बुझ्दै जाँदाखेरिमा कुनै पार्टीसँग कनेक्सन छैन र यो पार्टीको चाहिँ मान्छेले उसमा आएको पनि होइन पार्टीको इनिसिएसनमा आएकै होइन भन्ने कुरामा बल्ल धेरै मुस्किल त्यसको लागि धेरै टेन्सनै भयो उहाँलाई तर चाहिँ बल्ल क्लियर भएपछि उहाँले बनाउनु सक्नुभयो र अनि त्यसपछि बनाइसकेपछि अहिले एप्रिसिएसन मात्रै छ। त्यस्तै रौतहटको पनि छ अहिलेसम्म चाहिँ तिनवटा त बनाएर ह्यान्डओभर गरिदिनु भयो तर अब यो चौथो चाहिँ बनाउने बेलामा अब केही व्यक्तिहरू निस्किराखेका छन् विशेष गरेर चाहिँ मतलब के छ भने सुरुमा चाहिँ माओवादीकै मान्छेहरू पनि चाहिँ निस्कियो अवरोध गर्नमा सुरुमा तर पछि अब उहाँले कसरी कन्भिन्स गर्नुभयो त्यो चाहिँ मेयर हाम्रो चाहिँ रेणु दाहालजी मेयरलाई चाहिँ कन्भिन्स गरिसकेपछि अब रेणु दाहालजी त अब चाहिँ प्रचण्डको छोरी नै भइन् अनि त्यहाँ कन्भिन्स गरिसकेपछि माओवादीहरूको चाहिँ अवरोध चाहिँ हट्या हो त्यो भनेर सुरुमा त माओवादीहरू नै अब अवरोध खडा गर्न माओवादी नै अगाडि सरेर गरेका उनलाई चाहिँ मजाले कामै गर्न नदिने अनेक किसिमका त्यहाँनिर व्यवधान खडा गर्ने माओवादीको चाहिँ जत्था नै गएर गर्थे तर पछि चाहिँ रेणु दाहाल कहाँ गएर रेणु दाहाल कन्भिन्स गरिसकेपछि र रेणु दाहाल चाहिँ मेयरवान भइसकेपछि अनि त्यसपछि त्यो माओवादीका चाहिँ त्यो अवरोध गर्ने जत्था हटेको थियो सुरुका त्यसरी हटेर अनि अहिले धुर्मुस के का पथ विवादित हुनुहुन्छ भने कृषिको जग्गा मासेर रङ्गशाला बनाउनु कुनै पनि न्यायोचित काम होइन कृषिलाई हामीले मासेर रङ्गशाला बनाउन मिल्छ भन्ने प्रश्न त उठिरहेको छ नि विरोधको रूपमा होइन विरोध गर्नेले केही न केही त ल्याउनु पऱ्यो केही न केही आधार केही न केही चाहिँ मतलब अब इस्यु केही न केही क्ल्युहरू त ल्याउनु पऱ्यो। अब यो चाहिँ के छ भन्नाला भने त्यो बेलामा जुन बेलामा रामपुर क्याम्पस रामपुर कलेज स्थापना हुने बेलामा को कुरा गर्छु त्यो त अब आजभन्दा 50 वर्ष अगाडिको कुरा हो त्यो 50 वर्ष अगाडि चितवनमा जग्गै जग्गा थियो र त्यो बेलामा जग्गै जग्गा भएको बेलामा अनि त्यहाँबाट चाहिँ यहाँ राम एउटा चाहिँ कृषि कलेजको चाहिँ जुन कन्सेप्ट आयो जुन परिकल्पना भयो कृषि कलेज चाहिँ यहाँ स्थापना गर्ने भनेर भनिसकेपछि त्यहाँनिर अब यत्रो जग्गा छ परलय भनेपछि भोलि हामीलाई चाहिँ मतलब के छ भने कृषि क्याम्पसले फिल्डमा चाहिँ अब चाहिँ कृषि ग्रेजुएटहरू त चाहिँ फिल्डमा गएर चाहिँ ग्रेजुएट हुने हो फिल्डमा पढेर फिल्डमा त्यसको लागि चाहिँ मजाले जग्गा चाहिन्छ कृषिको चाहिँ प्र्याक्टिसको लागि त्यहाँ चाहिँ हरेक किसिमका चाहिँ भेराइटीहरू फलफुलहरू अनेक किसिमका भनेर त्यसरी चाहिँ वास्तवमा त्यहाँनिर पर्लयभन्दा पर्लय जग्गा चाहिँ छुट्याएर राखिदिएको सरकारले नै राखिदिएको त्यो बेलामा आजभन्दा 50 वर्ष अगाडि कुरा गर्दैछु यसरी राखिदिएको जग्गा यति राखिदिएको छ कि जग्गा पनि धेरै नै राखेको छ किनभने प्र्याक्टिसको लागि चाहिन्छ भनेरै राखिदिएको हो किनभने यो चाहिँ भोलि कृषि कलेज बढ्दै गएर भोलि कृषि विश्वविद्यालय होला भविष्यमा गएर त्यो बेलालाई सम्मलाई त्यो बेलासम्मको आवश्यकतालाई महसुस गरेर त्यतिसम्म परको सोचेर त्यसरी चाहिँ सम्पूर्ण जग्गा कब्जा गरेर राखिदिएको त्यो राखिदिएको थियो त्यहाँनिर चाहिँ बागवानी केन्द्र अलग्गै छ यज्ञपुरीमा अलग्गै छ बागवानी केन्द्रहरू त्यसरी राखिदिएको त्यो यज्ञपुरी पनि त्यसैको सपोर्टमा राखिदिएको यज्ञपुरी बागवानी केन्द्र पनि त्यसरी आजभन्दा 50 वर्ष अगाडिको कुरा गर्दैछु म त्यसरी राखेर त्यहाँनिर चाहिँ जुन भइराखेको तर केही जग्गाहरू त अहिलेसम्म पनि युज भएको थिएन नि त
केही जग्गा किनभने जग्गा यति धेरै छ त्यहाँ जसले गर्दाखेरिमा केही जग्गाहरू चाहिँ युज भएको थिएन प्रयोग नभएको जग्गालाई चाहिँ नि मतलब नि अब यो अहिले अब यो क्रिकेटको आवश्यकता अहिले नेपालमा क्रिकेटको अति आवश्यकता भयो क्रिकेटको चाहिँ स्टेडियम नै छैन स्टेडियम नै नभएपछि क्रिकेटको एउटा चाहिँ देशको लागि सबभन्दा ठुलो आवश्यकता महसुस गरिसकेपछि ल त यहाँ बनाउने भनेर पहिले त्यहाँ घोषणा गरे होइन नि त धर्म सुन्तलीले क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङशाला बनाउने भनेर उहाँहरूले घोषणा गरिरहँदाखेरिमा ठाउँ त उहाँहरूले पहिला चितवन भन्नुभएको थिएन उहाँले घोषणा गर्नुभयो ठाउँ चाहिँ लोकल पिपुलले जहाँ लैजान्छन् त्यहीँ जान्छु भन्नुभएको थियो लोकल पिपुलमा छोडिदिनुभयो उहाँले लोकल पिपुलले चाहिँ जहाँ लैजान्छन् त्यहीँ बनाउँछु भन्दाखेरिमा विभिन्न ठाउँबाट प्रस्ताव आयो धेरै ठाउँबाट प्रस्ताव आयो तर के छ भन्नाले भने अलिक उपयुक्तताको हिसाबले उहाँ उसमा पुगिहाल्नु टुङ्गोमा पुगिहाल्नु सक्नु भएको थिएन तर पछि चितवनका त्यहाँका लोकल पिपुलहरूले त्यहाँका अगुवाहरूले हाम्रो यहाँ चाहिँ बनाउने भएको थिएन हामी यहाँ जग्गा दिन्छौँ भनेर लगेका हुन् नि त उनलाई त लगेका हुन् होइन विगतमा पनि धेरै तोडफोड पनि भयो रङ्गशाला भत्काउनको लागि धेरैले प्रयास पनि गरे हो त्यो भयो त त्यो बेला सुरुमा त मैले भनेको थिएन त्यो सुरुमा त माओवादी नै त्यसको विरोधमा लागेको थियो पछि जनस्तरबाट पनि जग्गा अतिक्रमण भयो भनेर रङ्गशाला भत्काउने काम पनि भएको थियो हो त्यो पनि उनीहरू नै लागेर उनीहरू अब त्यो भन्दाखेरि एउटा जनताहरू पनि असन्तुष्ट भएको हो त्यो रङ्गशाला जुन ठाउँमा निर्माण भइरहेको छ त्योप्रति त्यो यसो उकासेका मान्छेहरू थिए त्यो बेलामा किनभने रेणु दाहाललाई कन्भिन्स गरेर आइएको थियो त्यो बेला त रेणु दाहाललाई कन्भिन्स गर्न सक्दा त्यो जथै हट्यो नि त फेरि त्यो देखियो नि त सुरुको कुरा सुरुमा त जुन माओवादीका चाहिँ लागेका थिए यसलाई चाहिँ मात्रै बनाउन नदिने भनेर उनीहरूलाई के शङ्का भयो भने यो चाहिँ मात्रै त्यो बेलामा चाहिँ एमाले त्यो बेला चाहिँ मात्रै पार्टी छुट्टै थियो त्यो बेला उहाँले घोषणा गरेर सुरु गर्दाखेरिमा छुट्टै हुँदाखेरिमा एमालेतिर नजिक गएको सके अरे भन्ने शङ्काको भरमा माओवादीका जत्थाहरू चाहिँ विरोधमा लागेका थियो त्यो पनि थियो अब पछि चाहिँ उसले चाहिँ रेणु दाहाललाई कन्भिन्स गरिसकेपछि रेणु दाहालसँग भएर प्याकअप भएर टिममा काम गर्न थालिसकेपछि त्यो चाहिँ त्यो जत्था चाहिँ त्यसरी हट्यो अब त्यस्तो नै छ यहाँ त अनि हुँदाहुँदा त पार्टी नै यहाँ एकीकरण भएपछि त्यो भनी त्यो जत्था त हट्या थियो तर अब अहिले के छ भन्नाला भने अब अहिले जुन चाहिँ विरोध गर्ने मान्छेहरू एउटा युज नभएको जग्गा अब यो अहिलेसम्म युज नभएको जग्गा 50 वर्षदेखि अहिलेसम्म युज नभएको जग्गामा हाल्या हो अब भोलि आवश्यकता पऱ्यो भोलि केही वर्षपछि आवश्यकता परेर गयो भनेदेखि त सरकारले चाहिँ जग्गा त्यसको लागि आवश्यक जग्गाहरू फेरि तिनीहरू चाहिँ जोगाड गर्न सक्छ त्यो त कुनै ठुलो कुरो होइन तर अब त्यहाँ चाहिँ के छ भने अहिले त्यो चाहिँ पहिले सुरुमा विरोध गर्दाखेरिमा अहिले जुन मेची महाकाली अभियान थालनी गर्नुभएको छ नि पैसा नपुगेर पैसा जनस्तरबाट उठाउँदै हुनुहुन्छ यो न्यायोचित हो अथवा जनता कोभिडले गर्दा थिलथिलिएको अर्थतन्त्रमा जनता उठ्न खोजिरहेका छन् यो अवस्थामा उहाँले जनस्तरबाट गएर इमोसनल ब्ल्याकमेल गरेर पैसा माग्दै हुनुहुन्छ भन्ने कुरा पनि उठेको छ नि होइन यसो छ हेर्नुहोस् अब यहाँ के भयो भन्नाले भने पैसा उहाँलाई आउने नै भएरै उहाँले चाहिँ काम सुरु गर्नुभएको आउँछ भन्ने विश्वासमै तर अब यहाँ अनेक किसिमको भाँजो हालिसकेपछि उहाँलाई सहयोग गर्नेहरू पछाडि हटेका हुन् कि उहाँलाई सहयोग गर्नेहरू अब भनौँ न विदेशमा भएका नेपालीहरूदेखि लिएर अनेकौँ संस्थाहरू जसले सहयोग गर्न भनेर चाहिँ अगाडि बढेका संस्थाहरू पनि पछि हटिरहेका छन् पछाडि हटाउने काममा चाहिँ यो अहिले विरोध गर्ने तत्त्वहरू नै लागेका छन् जसले चाहिँ वास्तवमा अनेक किसिमका चाहिँ मतलब यसरी बखेडा खडा गर्ने अनि त्यहाँबाट चाहिँ अब अदालतमा उभ्याउने अदालत के अरे काइटे रकमी पाराले अनेक किसिमका नियम कानुनका छिद्रहरू खोजेर भने पनि दुःख दिने सताउने हैरान गर्ने यो चाहिँ प्रशासनिक झन्झट खडा गर्ने कानुनी झन्झट खडा गर्ने अदालती झन्झट खडा गर्ने अब यसरीदेखि लिएर दुनियाँ चाहिँ मात्र त्यो काम हुन नदिनुको लागि जुन जसरी लागिरहेका छन् अनि त्यसपछि के भयो त भने सहयोग गर्नेहरू पनि न हामीले गरे सहयोग चाहिँ त्यहाँ गरेर काम चाहिँ नहुने भयो भनेदेखि त काम नहुने भयो भनेदेखि त भनेर त्यसरी पछि हटेपछि यो देश त चाहिँ मतलब यो बाँच्न लायकै छैन कि भनेर मलाई त त्यसरी पिर पर्न थालिसकेको छ हस् समय र विचारको लागि हार्दिक आभार हस् नमस्कार श्रोता दर्शकहरूलाई पनि नमन गर्छु